यो फोटोलाई यो स्क्रिन भित्र राख्नु पर्यो। लेयरमा गएर क्लिपिङ मास्क देख्न सक्नुहुन्छ। क्लिपिङ मास्क गरेपछि यो स्क्रिन भित्र आउँछ। फोटो हाल्दाखेरि स्क्रिन र ल्यापटपको भाग पनि छुट्याउनु पर्यो। यसको लागि फेरि सेलेक्ट गर्ने अनि कन्ट्रोल जे थिच्ने। पहिले हामी कस्टम सेपमा गएर एउटा सेप लिउँ। एउटा कस्टम सेप लिने, कलर कुनै पनि कलर लगाउन सक्नुहुन्छ। अब यो फिलमा कन्भर्ट भयो र स्ट्रोकलाई बन्द गरिदिने। अब यसलाई स्क्रिनमा राखेर यसको भित्र इमेज देखिने बनाउनु पर्यो। कन्ट्रोल टी गरेपछि यसलाई साइज घटाउन बढाउन सकिन्छ। हामी यसलाई क्लिपिङ मास्क गर्छौँ। क्लिपिङ मास्क राइट क्लिक गरेर क्लिपिङ मास्क गरेपछि यो स्क्रिन भित्र जान्छ। लेयरमा गएर क्रिएट लेयर मास्क पनि गर्न सकिन्छ। यसको सर्टकट अल्ट कन्ट्रोल जी, अल्ट प्लस कन्ट्रोल प्लस जी। यो इमेजलाई त्यो सेप भित्र हाल्न पर्छ। राख्न पर्दा यसलाई पनि क्लिपिङ मास्क गर्ने। अब स्टारलाई र फोटोलाई इमेजलाई मर्ज गर्नु पर्यो। यसको सर्टकट की कन्ट्रोल ई। पिक्चरलाई राइट क्लिक गर्ने र क्लिपिङ मास्क गर्ने। कन्ट्रोल टी गरेर घटाउने बढाउने गर्नुहोस्। आफूलाई चाहिएको गर्न सकिन्छ। अब यो भाग तपाईलाई बाहिर चाहियो भने ओरिजिनल पिक्चरलाई सेलेक्ट गरेर सेलेक्सन टुललाई सेलेक्ट गर्ने अनि कन्ट्रोल जे थिच्ने। स्क्रिनको कलर चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि तपाईले एडजस्टमेन्टमा गएर ह्यू स्याचुरेसनमा क्लिक गरेर कलर आफूलाई चाहिएको कलर मिलाउन सक्नुहुन्छ। यो ठिक छ। ओके। त्यसपछि यो भाग यदि चाहिएन भने हाइड पनि गर्न सक्नुहुन्छ। क्लिपिङ मास्कमै रहेर हामी एउटा यो टेक्स्टमा यो पिक्चर हालेर हेरौँ। शाहरुख खान। यसलाई कन्ट्रोल टी गरेर ठुलो बनाऊँ। कन्ट्रोल टी गरेपछि यसको साइज घटाउन बढाउन सकिन्छ र यसलाई कहाँनिर आफूलाई चाहिन्छ त्यही राख्नुहोस्। सिन माथिबाट राख्नुहोस् र सिनलाई राइट क्लिक गरेर क्लिपिङ मास्क गर्नुहोस्। क्लिपिङ मास्क गरेपछि यो पिक्चर इमेज फन्ट भित्र जान्छ। फन्टलाई यताउता सार्नको लागि सेलेक्टमा गएर लोड्स सेलेक्सन गर्ने। यसो गरेपछि यो फन्ट सेलेक्सन हुन्छ। ओरिजिनल पिक्चरमा गएर एड मार्क्स गरिदिनुस्। त्यसपछि त्यसलाई रिलिज गर्नुहोस्। राइट क्लिक गरेर रिलिज क्लिपिङ मार्क्स गर्नुहोस्। त्यसपछि तलको
हाइड गरेर हेर्नुहोस् र तल अर्कै लेयर बसेको छ ओरिजिनल, त्यसलाई डिलिट गरिदिए पनि हुन्छ। तपाईँलाई चाहिँदैन भने त्यो नचाहिएको अवस्थामा त्यसलाई डिलिट गर्न पनि सकिन्छ र यसरी सार्न सकिन्छ। यो न्यू पेज हो। यसलाई बोर्डर लगाएर हेरौँ। एउटा रेक्टेङ्गल लिउँ, स्ट्रोक साइज अलिकति बढाइदिउँ। यहाँबाट स्ट्रोक साइजहरू बढाउन सकिन्छ। यो बोर्डर हो। एउटा इमेज खोलौँ। यो इमेजलाई इमेज सेलेक्ट गर्नुहोस्, ओपन गर्नुहोस्। त्यसपछि यो इमेजलाई त्यो बोर्डरभित्र क्लिपिङ मास्क गरेर हेरौँ। यसको लेयरमा गएर राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्क गरिदिनु। बोर्डरको रूपमा देखा पर्छ। एडजस्टमेन्टमा गएर कलर मिलाउन पनि सक्नुहुन्छ। कस्तो कलर चाहिन्छ चाहिएको कलर मिलाउन सकिन्छ। त्यसपछि ओके गर्नुहोस्। इमेज मात्रै सर्ने हुन्छ, त्यो भएर यसलाई मर्ज गरिदिनुहोस्। यदि बोर्डर मात्रै चाहिएमा इमेजलाई र स्ट्रोकलाई बोर्डरलाई मर्ज गरिदिनुहोस्। कन्ट्रोल ई गर्नुहोस्।